नमस्कार साथीहरु, म तपाईहरुलाई लाभा आइरिस 45 को एफआइबी अनलक गरेर देखाउन गइरहेको छु। आइरिस 45 हो यो। हेर्नुस्, बटन सेन्सर यो सिस्टममा तपाईहरुलाई एफआइबी बाइपास गरेर देखाउन गइरहेको छु। हेर्नुस्, यो एकाउन्ट लक छ। एकाउन्ट लक होला मोबाइल हो। यसको लागि हामीले एफआइबी बाइपास अनलक गरेर देखाउन गइरहेको छौँ। एफआइबी अनलक गर्नको लागि यसको मोडल हो। यसको एउटा एफआइबी फाइल चाहिन्छ। हेर्नुहोस्, यो मोडल हो। यसको लागि म एउटा एफआइबी फाइल तानेको छु। यो फाइलबाट यसको एफआइबी अनलक एकाउन्ट रिसेट गर्न गइरहेको छु साथीहरु। हेर्नुहोस्, यो एसपिडी सिपियु हो यसको। तपाईहरुले देख्न सक्नुहुन्छ। यसमा हामी फाइल खोल्छौँ। यो एफआइबी फाइल छ। यसको पासवर्ड पनि लक राखेको फाइल छ। यसको लागि फाइल यसको एक फाइल छ। यसको फाइल हामी तानेर यसलाई एफआइबी बाइपास गर्न गइरहेको छौँ। हेर्नुहोस्, यो फाइल यहाँ एड गरिन्छ। एफआइबी फाइल हेर्नुहोस्, यहाँ फाइल एड भइसकेको छ। देख्न सक्नुहुन्छ तपाईहरु। फाइल एड भइसकेको छ। फाइल एड भइसकेपछि यसको यो बटन प्ले बटन छ। यहाँ प्ले बटन क्लिक गर्ने र मोबाइलको भोल्युम प्लस माइनस दबाएर यसलाई यसरी एफआइबी फाइल चढाउन सकिन्छ। एफआइबी फाइल चढाइसकेपछि चढिसकेको छ। देख्नुहुन्छ तपाईहरु, मजाले फाइल चढिरहेको छ। यसरी फाइल चढिसकेपछि मोबाइल खुल्छ। मोबाइल खुल्नको लागि सजिलो हुन्छ। साथीहरु, तपाईहरु हाम्रो च्यानल मोबाइल रिपेयर च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्स्क्राइब र घण्टी जस्तो बेल आइकनलाई दबाई हामीलाई सुझाव सल्लाह प्रतिक्रिया दिनु होला। तपाईहरुको सुझाव सल्लाह प्रतिक्रियाको प्रतीक्षामा हामी बसिरहेका छौँ। यति गरिसकेपछि यहाँ स्टेट लेखेको छ। फिनिस स्टेट लेखेको छ। त्यसलाई स्टप गर्ने। स्टप गरिसकेपछि हामीले अब यसको मोबाइल खोलेर हेर्न सक्छौँ। मोबाइल खोलेर मोबाइलको लक क्लियर भयो कि भएन भनेर हामी मोबाइल चाहिँ हेर्न सक्छौँ। यति यसरी मोबाइल हेर्नको लागि तपाईँहरू मोबाइलमा जान सक्नुहुन्छ। लाभा आइरिस 45 हो यो। 45 को एफआइबी फाइल चढाएर लक खोलिएको छ। साथीहरु, यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल मोबाइल रिपेयर च्यानललाई सब्स्क्राइब र घण्टी जस्तो बेल आइकनलाई दबाइदिनु होला। धन्यवाद। थ्याङ्क यू। नमस्कार।